नमस्कार, कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौं र सुदूरदेखि सिंहदरबारसम्मका ती विषयलाई उठान मात्र गर्दैनौं, हामी नियामक निकायका अधिकारीसँग जवाफ समेत माग्ने गर्छौं र हामी हरेक विषयलाई उत्तिकै महत्त्व दिन्छौं र जवाफदेही र जिम्मेवार बनाउनको लागि नियामक निकायका अधिकारीहरूलाई हामी घचघच्याउने गर्छौं र नागरिकहरूका हरेक समस्या समाधानको लागि प्रयासरत रहन्छौं। कार्यक्रम इस्यु अफ द डेमा आज हामी विभिन्न जिल्लाका कारागारमा यति बेला कोरोना संक्रमण फैलिएको छ र जिल्ला कारागारहरूमा कोरोनाको संक्रमण फैलिएपछि त्यहाँ यति बेला समस्या उत्पन्न भएको छ। खास गरी कोरोनाको संक्रमण कसरी फैलिरहेको छ ती कारागारहरूमा, त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ र कैदी बन्दीहरू जो कोरोना संक्रमित छन् उनीहरूको उपचारमा के कसरी ध्यान दिएको छ र थप कारागारहरूमा कोरोनाको संक्रमण फैलन नदिनको लागि के गर्न सकिन्छ भनेर कारागार व्यवस्थापन विभागले के गरिरहेको छ भन्ने विषयमा आज हामी केन्द्रित हुनेछौँ। नेपालको 71 वटा कारागारमा 21,000 भन्दा बढी कैदी बन्दी छन्। हरेक कारागारमा क्षमताभन्दा बढी कैदी बन्दीहरू राखिएको छ। एक त क्षमताभन्दा बढी कैदी बन्दी राख्दा कारागारमा समस्या छ, अर्कोतर्फ यति बेला विभिन्न कारागारमा कोरोनाको संक्रमण फैलिएको छ। यसले गर्दा कारागारमा थप जोखिम बढेको छ। अहिलेसम्म केन्द्रीय कारागार काठमाडौँ सहित 7 वटा जिल्ला कारागारमा कोरोनाको संक्रमण फैलिएको छ। सबैभन्दा पहिला ती कुन कारागारमा कोरोनाको संक्रमण फैलिएको छ र अवस्था के छ, संक्रमितहरूको अहिले कसरी उपचार भइरहेको छ, सुरुमा हामी कोरोना संक्रमणको अवस्था के छ विशेष गरी कारागारमा भन्ने विषयमा यो रिपोर्ट हेरौँ। राष्ट्रिय मानव अधिकार आयोगले क्षमताभन्दा अधिक संख्यामा कैदी बन्दी रहेका कारागारमा कोभिड-19 को संक्रमणप्रति संवेदनशील भई कैदी बन्दीलाई व्यवस्थित गर्न ध्यान आकर्षण गराएको छ। बुधबार विज्ञप्ति जारी गर्दै नयाँ कैदी बन्दीको पीसीआर परीक्षण गरिए पनि पछि संक्रमण हुन सक्ने सम्भावना रहेकाले कारागारमा पठाइने नयाँ कैदी बन्दीलाई निश्चित अवधिका लागि अन्य कैदी बन्दीबाट छुट्टै राख्ने व्यवस्था गर्न आग्रह गरेको छ। साथै कारागारभित्र रहेका कैदी बन्दीको स्वास्थ्य सम्बन्धी हक र बाँच्न पाउने अधिकार संरक्षण गर्न सरकारलाई आग्रह गरिएको छ। काठमाडौँको केन्द्रीय कारागार तथा बाँके, सुनसरी, सिराहा, पर्सा लगायतका कारागारमा रहेका कैदीबन्दी तथा कारागारको सुरक्षार्थ खटिएका सुरक्षाकर्मी एवं कर्मचारीमा समेत कोभिड-19 को संक्रमण बढ्दै जाँदा उत्पन्न त्रासको अवस्थाप्रति आयोगको ध्यान आकर्षण भएको जनाइएको छ। देशका 71 कारागारमा हाल 21,000 भन्दा बढी कैदीबन्दी रहेका छन्। देशका अधिकांश कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी रहेका छन्। पछिल्लो समय विभिन्न जिल्ला कारागारमा रहेका कैदीबन्दीमा कोरोना संक्रमण देखिएपछि चिन्ता थपिएको छ। कारागारभित्र संक्रमण फैलिए भयावह अवस्था सृजना हुन सक्ने भन्दै चिन्ता व्यक्त भइरहेको छ। अहिलेसम्म 7 वटा जिल्ला कारागारमा कोरोना संक्रमण देखिएको छ, जसमध्ये पर्सामा 56 जना कैदीबन्दी, कर्मचारी र सुरक्षाकर्मीमा संक्रमण देखिएकोमा 51 जना कोरोना मुक्त भएका छन्। त्यस्तै बाँकेमा 9 जना कैदीबन्दीमा संक्रमण देखिएकोमा सबै निको भएका छन्। सिराहामा 7 जना कैदीबन्दी संक्रमित भएकोमा 4 जना संक्रमण मुक्त भएका छन् भने 3 जना आइसोलेसनमा छन्। सुनसरीमा 6 जना संक्रमित भएकोमा 3 जना संक्रमण मुक्त भएका छन् भने 3 जना आइसोलेसनमा छन्। सङ्जामा 4 जनामा संक्रमण देखिएकोमा 4 जना संक्रमण मुक्त भएका छन्। केन्द्रीय कारागार काठमाडौँमा 29 कैदीबन्दीमा संक्रमण देखिएको छ भने 1 जना निको भएका छन्। यस्तै 28 जनाको उपचार भइरहेको छ। मकवानपुरको जिल्ला प्रहरी कार्यालयमा पनि 8 जना थुनुवामा संक्रमण देखिएको छ। हो 150 जना क्षमता भएको कारागारमा 493 जना कैदी यस्तै राखिएको छ। यति बेला यो धनगढीको अवस्था हो। हाम्रो कारागारलाई सुधार गृह बनाउने भने पनि यति बेला हाम्रा कारागारहरू उसै त यातना गृह थियो, त्यसैमाथि अहिले कोरोनाको संक्रमणले थप जोखिम बढेको छ। कारागारहरूमा संक्रमण फैलिएका कारण थप अवस्था भयावह हुन सक्ने चिन्ता बढिरहेको छ। आज हामी विभिन्न जिल्लाका हाम्रा टिभी जर्नलिस्टहरूसँग जोडिनेछौँ र
ती जिल्लाहरूको कारागारमा कैदी बन्दीहरूको अवस्था के छ र सङ्क्रमणको जोखिम के रहेको छ र सङ्क्रमितहरू रहेको ठाउँमा उपचार कसरी गरिएको छ भन्ने विषयमा कुराकानी गर्छौँ। त्यसै गरी केन्द्रीय कारागार विभागले कारागारभित्र सङ्क्रमण रोक्न के कस्तो सावधानी अपनाएको छ त्यो विषयमा पनि हामी केन्द्रीय कारागार व्यवस्थापन विभागसँग हामी जवाफ खोज्नेछौँ र विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँग पनि हामी जोडिनेछौँ र विशेष गरी नेपालका कारागारहरूलाई सुधार गृह बनाउनको लागि पटक पटक विभिन्न आयोगहरू बनाइए, अध्ययन भए, अनुगमन भए र हरेक कारागारको अवस्थाको विषयमा जानकारी पनि लियो, विभिन्न ठेलीहरू पनि बनाइयो। तर अहिले पनि खचाखच शौचालय नहुने समस्यादेखि घन्टौँसम्म बिहान शौचालय जानको लागि लाइन बस्नुपर्ने अवस्थादेखि एउटा हात धुन नुहाउन समेत पानीको प्रबन्ध नहुनेदेखि यातनामाथि यातना भोगेर एउटा न्यूनतम बाँच्न पाउने अधिकारबाट समेत, न्यूनतम मानवाधिकारबाट समेत वञ्चित हुनुपर्ने अवस्था छ अहिले पनि हाम्रा कारागारहरूमा। त्यसैमाथि पनि यति बेला कोरोनाको सङ्क्रमण बढेको छ र कारागारभित्र कोरोना फैलिएको छ। यसरी कारागारहरूमा कोरोना फैलियो भने खचाखच जहाँ कैदी बन्दीहरू रहन्छन्, क्षमताभन्दा धेरै कैदी बन्दीहरू राखिएको छ, त्यो कारणले गर्दा थप जोखिम बढ्न सक्छ। यति बेला हामी पर्सा जिल्लातर्फ लाग्छौँ र पर्सा जिल्लाका प्रमुख जिल्ला अधिकारी आसमान तामाङ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनको इस्यु अफ द डेमा। धन्यवाद मित्र। हामीले पर्सा जिल्लाकै कुरा गर्दा विशेष गरी कारागारमा यति बेला त्यहाँ केही सङ्क्रमितहरू निको पनि भएका छन्, कोरोना सङ्क्रमण फैलिएको छ, अहिले अवस्था के छ जानकारी गराउनुहोस् न। वीरगञ्ज कारागार कार्यालयमा जम्मा 1193 जना कैदीहरू हुनुहुन्छ र 83 जना महिलाहरू यसमा रहेका छन् र कैदीहरू हाम्रो 55 जना कोभिडबाट सङ्क्रमित हुनुभएको थियो, जसमध्ये कैदी 33 जना, हाम्रो जेलर सहित चाहिँ 5 जना कर्मचारी, नेपाल प्रहरीका 4 जना र नेपाली सेनाका 13 जना सङ्क्रमित हुनुभएको थियो। ती सङ्क्रमित हुनु भएका मध्ये 50 जना कोभिडलाई विजय गरेर अहिले करिब गइसक्नु भएको छ भने 5 जना बाँकी छ। यसमा 1 जना चाहिँ हाम्रो सिद्धार्थको आइसोलेसनमा छ, 2 जना महिला कैदी र 2 जना पुरुष कैदी अहिले कारागारको कार्यालयको आइसोलेसनमा राखिएको छ। यहाँले 4 जना चाहिँ अहिले पनि आइसोलेसनमा छन् भन्नुभयो, अरू सङ्क्रमितहरू यति बेला पूर्ण रूपमा सङ्क्रमण मुक्त भएको अवस्था हो? हो, 55 जना मध्ये 50 जना पूर्ण रूपमा चाहिँ सङ्क्रमण मुक्त भएर बस्नु भएको छ। अलिकति त्यहाँ कारागारमा पहिला नै केन्द्रीय कारागार व्यवस्थापन विभागले पनि, गृह मन्त्रालय पनि त्यहाँ भेटघाटमा कडिकडाउ गरेको थियो। नयाँ त्यहाँ कैदीबन्दीहरू लानु परे पनि उनीहरूको पूर्ण रूपमा PCR परीक्षण गरेर मात्रै कारागारमा लाने भनेर सर्कुलर जारी गरिएको थियो। कोरोनाको सङ्क्रमण पर्सामा जुन वीरगञ्जको कारागारमा कसरी फैलियो नि, के पाइयो? अब यसमा मैले ठ्याक्कै भन्दा पहिले नै कोभिडसँग सम्बन्धित 2 वटा आइसोलेसनको व्यवस्था गरिएको थियो। कारागार हाम्रो व्यवस्था विभागको निर्देशन अनुसार कुनै पनि कैदीको स्थानान्तरण नगर्ने र कुनै पनि थप कैदीलयमा आइसोलेसनमा राख्नु पर्ने र आइसोलेसनबाट हामी यति बेला पर्साका प्रमुख जिल्ला अधिकारी आसमान तामाङसँग प्रत्यक्ष रूपमा सम्पर्कमा छौँ र पर्सामा विशेष गरी त्यहाँ जिल्ला कारागार कार्यालयमा कैदी बन्दीहरूमा कसरी कोरोना सङ्क्रमण फैलियो यो विषयमा केन्द्रित भइरहेका छौँ। यहाँले जुन जानकारी गराउँदै हुनुहुन्थ्यो, विशेष गरी त्यहाँ कोरोना कसरी सङ्क्रमण फैलिएछ कारागारमा, के पाउनुभयो? अब यसमा यहाँ जब कारागारमा मूल रूपमा नेपाली सेनाको जिम्मा दिएको थियो, नेपाल प्रहरीको त थिएनै थियो, अब जेलका केही कर्मचारी साथीहरू पनि, जेल प्रशासनका केही कर्मचारी साथीहरू थियो जुन कैदीको रूपमा, थुनुवाको रूपमा कैदीको रूपान्तरण भएर जिल्ला अदालतको आदेश अनुसार कोही कैदीहरू चाहिँ त्यहाँ गएको थियो र त्यो 2टा आइसोलेसन वा क्वारेन्टिन जे भनौँ त्यसको व्यवस्थापनको प्रोपर म्यानेज नहुँदा र जुन हाम्रो आरडिटीको टेस्टको विश्वास गर्दा पछिल्लो समय वीरगञ्जमा फैलिने क्रममा ती कैदीहरू, ती कर्मचारी, सेना र प्रहरी पनि कोभिड चाहिँ फैलिएको मेन कारण चाहिँ त्यो आइसोलेसन वा क्वारेन्टिनको उचित व्यवस्थापन। त्यहाँ पहिला सुरक्षा कर्मीहरूलाई सङ्क्रमण भयो, उहाँहरूलाई अलिकति सुरक्षित ढङ्गले आइसोलेटेड गरेर राख्न नसक्दा त्यहीँबाट सङ्क्रमण फैलियो भन्ने यहाँहरूको अध्ययनको निष्कर्ष हो?
अब यो त मास रूपमा हटस्पटको रूपमा रूपमा चाहिँ कोभिड फैलियो। त्यो कोभिड फैलिने क्रममा चाहिँ कैदीहरूमा पनि कसरी भने थुनुवाहरू चाहिँ हाम्रो ठ्याक्कै कस्टडीबाट हाम्रो कारगर जाने भयो, एउटा अवस्था त्यो पनि हुनसक्छ, त्योबाट पनि फैलिने सम्भावना भयो। अर्को चाहिँ हाम्रो सेक्युरिटी पर्सनले चाहिँ जुन आवाज जावत कैदीहरूलाई अदालत पेश गर्ने, कहिले जिल्ला प्रशासनको लाने, त्यो क्रममा पनि यो फैलिएको चाहिँ हुनसक्छ। यो प्रोपरली यो नै नेपाली सेना कर्मचारी वा नेपाल प्रहरी भन्दा पनि यो जुन आवाज जावत क्रममा छ त्यही क्रममा चाहिँ यो फैलिएको चाहिँ देखिन्छ। त्यहाँ विशेष गरी अहिले संक्रमितहरू जो निको भएका छन् उनीहरूलाई कसरी राखिएको छ र थप संक्रमण फैलिन नदिन चाहिँ यहाँहरूले के सावधानी अपनाउनु भएको छ नि अहिले? त्यसमा अहिले तपाईँलाई कारागार व्यवस्था विभागको निर्देशन अनुसार 2टा आइसोलेसन सेन्टर हाम्रो स्थित छ। कोही पनि नयाँ थुनुवाहरू स्थानान्तरण भएर गएका छैनन्। त्यसपछि हाम्रो जुन कैदीको रूपमा थुनुवाको रूपमा चाहिँ कैदी कोही त्यहाँ गएको छ भने उसलाई आइसोलेसनमा सिफ्ट गरिएको छ। हामी त्यो व्यक्तिलाई PCR टेस्टको गरेर मात्रै नर्मल अवस्थामा चाहिँ कारागारभित्र छिराउने व्यवस्था गरिएको छ। ती बाहेक यसका रोकथामका लागि जुन गर्नुपर्ने चाहिँ हेल्थ र सेक्युरिटी प्रोटोकलको पालना गरिएको छ, जसले गर्दा हाम्रो संक्रमितहरू संक्रमण मुक्त भइसकेको अवस्था छ भने थप संक्रमितको सम्भावना चाहिँ एकदम कम छ। हस्, धन्यवाद। यहाँहरूले अझै सावधानी अपनाउनुहोस्, सतर्कता अपनाउनुहोस्। प्रत्यक्ष हाम्रो सम्पर्कमा आइदिएर त्यहाँको विषयको बारेमा जानकारी दिनुभयो, अवस्थाको जुन हामीलाई जानकारी गराउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो पर्साका प्रमुख जिल्ला अधिकारी आसमान तामाङ हुनुहुन्थ्यो। र अब भने तपाईँहरूलाई हामी बाँकेतर्फ लाँदैछौँ र बाँकेमा विशेष गरी त्यहाँ पनि कोरोना सङ्क्रमण फैलन नदिन के गरिएको छ र कारागारको अवस्था के छ, यो सामग्री हेरौँ। अधिकांश सङ्क्रमितहरू यति बेला निको भइसकेको अवस्था छ भनिएको छ र एकजना सुरक्षाकर्मी समेत त्यहाँ सङ्क्रमित भएका थिए। र विशेष गरी बाँके जिल्लाको कुरा गर्दा बाँकेमा पछिल्लो समय त्यहाँ निकै सावधानी अपनाइएको छ। 9 जना कैदीबन्दीमा कोरोना सङ्क्रमण देखिएपछि र उनीहरूलाई यति बेला निको भएपछि पनि छुट्टै राखिएको अवस्था छ भने थप त्यहाँ कैदीबन्दीलाई भेट्न जाने लगायतका सबै कुरामा निषेध गरिएको छ भने त्यहाँका कैदीबन्दीहरूलाई अदालतमा पेश गर्ने लगायतका सबै यति बेला जुन कानुनी प्रक्रिया अन्तर्गतका कामहरू छन् ती कामहरू बन्द भएको छ र बन्द गरिएको छ र थप जोखिमबाट रोक्नको लागि सावधानी अपनाइएको छ। यति बेला बाँकेबाट हाम्रो टिभी जर्नलिस्ट कृष्ण खनाल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कृष्ण, बाँकेमा केही दिन अगाडि 9 जनामा कोरोना सङ्क्रमण देखिएको थियो कैदीबन्दीमा, अहिले उनीहरू सबैजना निको भइसकेको अवस्था हो कि के छ अवस्था? सुरक्षाको दृष्टिले पनि उनीहरूलाई चाहिँ बिरामी अवस्था अथवा ती सबै अवस्थालाई चाहिँ मध्यनजर गर्दै उनीहरूको PCR टेस्ट गरेर मात्रै त्यहाँ राखिने भनेर भनिएको त छ। तर पनि जुन यो संख्यात्मक हिसाबले जति राख्नुपर्ने हो त्योभन्दा चाहिँ झन्डै 3 गुणा भन्दा बढी सङ्ख्यामा चाहिँ राख्दाखेरि पनि अलिकति कोरोनाको सङ्क्रमितको सङ्ख्या अझै नबढ्ला भन्न सकिन्न। किनभने 80 वर्षरी मात्रै लगातार यसरी चाहिँ 10 जनामा चाहिँ देखिएको छ, 9 जना कैदीबन्दी र 1 जना सुरक्षाकर्मीमा, र यो सङ्ख्या अझै पनि नबढ्ला भन्न सकिन्छ। अहिले ती 9 जना जो निको हुनुभएको छ, सङ्क्रमण मुक्त हुनुभएको छ, उहाँहरूलाई चाहिँ कसरी कहाँ राखिएको छ नि? उहाँहरू आफ्नो ठाउँमा चाहिँ राखेर उहाँलाई अलिकति सुरक्षित तरिकाले जुन पुनः उहाँहरूले चाहिँ एक सातासम्म फेरि आइसोलेसन जस्तै गरी चाहिँ राख्नुपर्ने हुन्छ, त्यो विधि अप्नाएर राखिएको छ। यहाँ खास गरी अर्को ठाउँ जुन हुनुपर्ने अर्को ठाउँ जुन व्यवस्थापन गरिएको छ त्यो ठाउँमा अझै पनि हुन सकेको छैन। 9 वर्ष भन्ने ठाउँमा निर्माणाधीन छ। करिब 2200 जना कैदीबन्दी अटाउने गरी चाहिँ जुन टेन्डर खोलिएको थियो, फर्स्टमा सुरुमा चाहिँ केही काम त गरियो। विशेष गरी यहाँले अघि सुरुमा पनि जोड्नु भयो, त्यहाँ निकै कैदीबन्दीहरू कोचाकोच अवस्थामा राखिएको छ, क्षमताभन्दा बढी कैदीबन्दीहरू राखिएको छ भन्नुभयो। कतिजना कैदीबन्दीको क्षमता हो त्यहाँको कारागारमा र अहिले कतिजना राखिएको छ नि? 250 जना क्षमता भएको कारागार हो। त्यसमा 250 जना राख्नुपर्ने ठाउँमा अहिले 774 जना कैदीबन्दी राखिएको छ। त्यसले गर्दाखेरि पनि यस्तो भिडभाड छ रे त्यहाँभित्र, किनभने हामीलाई त्यो संवेदनशील भएको भएर त्यहाँभित्र पस्ने चाहिँ अनुमति छैन। त्यसले गर्दा त्यहाँका चाहिँ हामीले प्रवक्ता अथवा सूचना अधिकारीसँग चाहिँ कुरा गरेका थियौँ। भित्र असाध्यै भिडभाड छ, मान्छे एक आपसमा हिँड्दाखेरि पनि ठोकेर हिँड्ने अवस्था छ, त्यस्तो अवस्था छ। अझै देशकै सबभन्दा गर्मी हुने ठाउँ, त्यसले गर्दाखेरि पनि यो ठाउँमा चाहिँ यस्तो गर्मीको चाहिँ बेलामा त्यति धेरै मान्छे चाहिँ व्यवस्थापन गर्न निकै हामीलाई चाहिँ धौधौ हम्यामै भइसकेको छ। र जुन खुला कारागार त्यसपछि 9 वर्षमा चाहिँ 2200 जनाको लागि चाहिँ बनाइरहेको कारागार अझै पनि तयार हुन सकेको छैन र यसमा नेपाल सरकारले छिटोभन्दा छिटो काम द्रुत गतिमा अगाडि बढाएर अहिले त्यहाँ जुन बाँकी कैदीबन्दीहरू छन् जसलाई सङ्क्रमण भएको थिएन, उनीहरूको PCR
परीक्षणहरू गरिएको अवस्था हो अथवा उहाँहरू जो सङ्क्रमित हुनुहुन्थ्यो उहाँहरू छुट्टै हुनुहुन्थ्यो र त्यहाँ अहिले थप सावधानी अपनाएको अवस्था हो के छ? यो PCR सबैको गरिएको अवस्था हो कि अथवा सङ्क्रमितलाई छुट्टै राखेर उहाँहरूलाई छुट्टै अब थप सम्पर्कमा आउन नदिएको अवस्था हो? उहाँहरूलाई अलिकति छुट्टै राखेर र त्यो जुन भेटघाट गर्न आउनेहरूलाई भेटघाट गर्न चाहिँ नदिएको अवस्था, उहाँको वकिलहरू मार्फत मात्रै भेटघाट गर्न जाने, जस्तो अदालतमा चाहिँ जानु पर्यो भने पनि अदालतमा एकदम सुरक्षाको विधि अपनाएर चाहिँ जाने, त्यसपछि बाहिरबाट चाहिँ आउने खाद्यान्न जस्तो त्यहाँ अत्यावश्यक खाद्यान्न मात्रै त्यहाँ इन्ट्री गर्ने र बाँकी चाहिँ अन्य जुन पर्सनली जुन खाद्यान्नहरू पठाउँछन् तीहरू चाहिँ इन्ट्री नगराउने र धेरै कोणबाट सुरक्षा विधि अपनाएर मात्रै हामीले चाहिँ कार्य सञ्चालन गरेका छौँ र पनि बाहिरबाट चाहिँ आइरहेकाहरूसँग चाहिँ कोरोना सङ्क्रमित नबढ्ला नथपिएला भन्न चाहिँ सकिँदैन, किनभने यो सबैलाई चाहिँ PCR टेस्ट अहिले गर्ने सम्भव पनि छैन। कन्ट्याक्ट टेस्टिङकै आधारमा चाहिँ त्यत्रोजनामा चाहिँ एकैचोटि गर्ने सम्भव पनि छैन र उनीहरूलाई बाहिर राखेर उनीहरूलाई एउटा विशेष ठाउँमा चाहिँ राखेर त्यही जेलभित्रै तर विशेष ठाउँमा राखेर बिस्तारै थोरै गरी चाहिँ कन्ट्याक्ट टेस्टिङको आधारमा स्वाब सङ्कलन चाहिँ गरिएको छ र उनीहरूको रिजल्ट चाहिँ बिस्तारै क्रमिक रूपमा चाहिँ आउने क्रम जारी छ भनेर हामीलाई जानकारी प्राप्त भएको छ। उद्धव, हस्, यहाँलाई धेरै धेरै धन्यवाद कृष्ण। उहाँ हुनुहुन्थ्यो बाँकेबाट हाम्रो टिभी जर्नलिस्ट कृष्ण खनाल र बाँकेमा पनि यति बेला निकै नै त्यहाँ भयावह अवस्था देखिन सक्छ भन्ने खतराको एउटा सङ्केत देखिएको छ। 250 कैदीबन्दीको क्षमता भएको कारागारमा 774 जना कैदीबन्दी राखिएको छ र यति बेला तपाईँहरूलाई हामी पुनः कैलालीतर्फ लान चाहन्छौँ र कैलाली जिल्लामा पनि त्यहाँ सङ्क्रमण कैदीबन्दीलाई नहोस् भनेर थप सुरक्षा सतर्कता अपनाइएको छ भनेको छ। सुरुमा यो सामग्री हेरौँ। अहिले हाम्रो 458 पुरुष, 2 जना आश्रित र 33 महिला सहित 493 जना छन् र अहिले भित्र हाम्रो यो जुन कोरोना कोभिडको भनौँ न अवस्थाहरूको बारेमा अहिलेसम्म कसैलाई पनि सङ्क्रमित पुष्टि भएको छैन, देखिएको छैन। अब क्षमता त अब के छ भन्नुहुन्छ भने कारागारमा जुनसुकै कारागारमा राज्यभरिकै कारागारमा क्षमताभन्दा तेब्बर नै छन् कैदीहरू, तर हामीले अहिले व्यवस्थापन कसरी गरिरहेका छौँ भन्नुहुन्छ भने भित्र जुन खाली स्पेसहरू छ त्यसमा चाहिँ अस्थायी टहराहरू बनाएर हामीले व्यवस्थापन गरिरहेका छौँ, राख्ने व्यवस्थापन। अनि हामीले कैदीबन्दीहरूलाई मास्क, सेनिटाइजर, साबुनहरू सबै दिइराखेकै छ। अनि अस्पताल पठाउँदाखेरि पनि सबै लगाएर नै जान्छन् तिनीहरू। अस्पताल हो, अदालत हो, अहिले त अदालत 14 गतेसम्मलाई बन्दै छ। अरू अवस्था भन्नाले अब खानेपानीको समस्या नै छ, टोयलेटहरूको समस्या नै छ। अब तेब्बर कैदी छन् भन्ने समस्या हुने नै हो र अब बस्नुलाई पनि समस्या छ। यो थियो विशेष गरी कैलालीका कारागार कार्यालयका प्रमुखले हामीसँग गर्नुभएको कुराकानी, हाम्रा टिभी जर्नलिस्टसँग गर्नुभएको कुराकानी र त्यहाँ पनि क्षमताभन्दा झन्डै तेब्बर कैदीबन्दीहरू छन् र यसरी खचाखच कैदीबन्दी राख्दा एकातिर कोरोना सङ्क्रमणबाट मुक्त हुनको लागि सामाजिक दूरी अर्थात् फिजिकल डिस्टेन्सहरू चाहिँ कायम गर्नुपर्ने अवस्था रहेको छ भने अर्कोतर्फ हात धुने पर्याप्त पानी नहुँदा, साबुन पानीको पर्याप्त व्यवस्था गर्न नसक्दा अर्को समस्या देखिने गरेको छ। र अझै हामीले सजग भएनौँ, सावधानी अपनाएनौँ भने कारागारभित्र भुसको आगो चाहिँ यदि कोरोना सङ्क्रमण फैलियो भने अवस्था निकै भयावह हुनसक्छ। त्यसैले बेलैमा हामी थप गम्भीर र सचेत हुनुपर्ने आवश्यकता देखिएको छ र केही जिल्लामा फैलिएको कोरोना सङ्क्रमण जहाँ कारागारमा प्रवेश गरेको छ त्यसले पनि एउटा खतराको सङ्केत गरिरहेको छ। यति बेला तपाईँहरूलाई हामी पुनः मोरङतर्फ लान चाहन्छौँ। मोरङमा पनि त्यहाँको जिल्ला कारागारमा कैदीबन्दीहरूलाई सङ्क्रमणबाट मुक्त गराउनको लागि के गरिएको छ र त्यहाँको अवस्था के छ, यो सामग्री हेरौँ। म यति बेला मोरङको जिल्ला कारागारमा छु। यो कारागारमा क्षमताभन्दा बढी कैदीबन्दीहरू राखिएको छ। 300 जना कैदीबन्दीहरूको क्षमता भएको यो कारागारमा 920 जना कैदीबन्दीहरू राखिएको छ। पुरुषहरू 831 जना हुन्छ हैन, अनि महिलाहरू 87 जना र अनि 2टा बच्चाहरू, 1 जना बालक 1 जना बालिका गरेर टोटल 920 जना छ। अनि यो 5-7 जना 8-10 जना प्रत्येक दिन घरबाट भइरहेको छ, किनभने छुट्ने पनि डेली जस्तो हुन्छ, आउने पनि डेली जस्तो हुन्छ। हाम्रो क्षमता पुरुषमा 250 जना र महिलामा 50 जना गरेर दुईतिर गरेर 300 जना, 620 बढी छन् हामीसँग। अवस्था त्यस्तो छ। हामीले कस्तो भने अब जोखिम चाहिँ बाहिरबाट भित्रिन सक्ने सम्भावनालाई हामीले मध्यनजर राखेर बाहिरबाट टेस्ट गरेर मात्रै, टेस्ट नेगेटिभ आए पछाडि मात्रै हामीले छिराउने गरेका छौँ। अनि भित्र पनि नयाँ कैदीबन्दीहरू जो जानुहुन्छ उहाँहरूलाई अलि छुट्टै कोठामा राख्ने र अनि उच्च सतर्कता अपनाउने अनि यो कोरोना सङ्क्रमणबाट बच्नको लागि जति पनि पूर्व सावधानीका उपायहरू हुन् भित्र
हामी त्यो सबै अपनाएका छौँ। त्यसले गर्दाखेरि अहिलेसम्म हामी सुरक्षित छौँ भन्ने हामीलाई लाग्छ। यो कारागारभित्र क्षमताभन्दा बढी कैदी बन्दीहरू हुँदाखेरि उनीहरूलाई कोठामा नआँटेको कारणले गर्दाखेरि टेन्ट टाँगेर पनि राख्ने गरेको भनेर कारागारले जानकारी दिएको छ भने अब उनीहरू चाहिँ अब लाइन लाएर सुत्नुपर्ने अवस्था छ। अनि भित्र अझ कन्जस्टेड हुँदाखेरि हामीले के गरेका छौँ भने बाहिर त्यो खाली ठाउँमा ट्रस्टको व्यवस्था गरेर त्यसको लागि महानगरपालिकाले हामीलाई अलिकति सपोर्ट गरेको थियो। अनि हामीले त्यो ट्रस्ट राखेर त्यहाँ समेत गर्मीको समयमा अलि शीतल पनि हुने त्यसरी समेत व्यवस्था गर्नु परेको छ। त्योभन्दा अगाडि चाहिँ हामीलाई अब त्यो पानी परेको समयमा अलिक गाह्रो हुने र भित्र चाहिँ कन्जस्टेड चाहिँ पुरै कन्जस्टेड छ। तर हाम्रो बाध्यता हो हामीले अब जसरी पनि म्यानेज गर्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि यही समस्यालाई चाहिँ सल्भ गर्नको लागि अब जुन कारागारहरूको क्षमता बढाउने र नयाँ कारागारहरू निर्माण गर्ने नेपाल सरकारले जुन अभियान चालेको छ प्रोसेस अगाडि बढाएको छ अब बिस्तारै चाहिँ अलिकति कम हुँदै जाला। अहिलेलाई चाहिँ अलि समस्या छ। मोरङ जिल्ला कारागारमा अत्याधिक क्षमताभन्दा बढी चाहिँ कैदीबन्दीहरू राखिएको छ, जसको कारणले गर्दा त्यहाँ चाहिँ विभिन्न किसिमको रोगहरू फैलिने, त्यहाँ बिरामी भइराख्ने त्यो चाप क्षमता अनुसारको मात्रै कैदीबन्दी राख्न सकियो भने मात्रै त्यसको व्यवस्थापन हुन्छ। अन्यथा त्यहाँभित्र चाहिँ भोलिका दिनमा ठुलो रोगको महामारी फैलिन सक्छ। त्यहाँभित्र चाहिँ कैदीहरू बिचमा चाहिँ असमझदारीहरू बढ्न सक्छ। र हामी के भन्छौँ भन्दा जतिको क्षमता हो त्यो कारागारमा त्यो क्षमताभन्दा बढी कैदीबन्दीलाई त्यहाँभित्र राख्न पाइँदैन। त्यसलाई अन्यत्र व्यवस्थापन गर्नेतिर सरकारले सोच बनाउनुपर्छ भन्ने मलाई लाग्छ। यहाँभित्र रहेका कैदीबन्दीहरूलाई कुनै त्यस्तो खालको समस्या नभएको कारणले गर्दाखेरि अहिलेसम्म कोरोना टेस्ट गराइएको छैन। बिरामी परेर बाहिर उपचार गर्न गएर फर्केर आउँदा र नयाँ कैदीबन्दीहरू आउँदाखेरि PCR टेस्ट गरेर भित्र ल्याउने गरेको हुनाले उनीहरूलाई अहिलेसम्म त्यस्तो टेस्ट गराउनु पर्ने जरुरी नभएको भनेर जेलरले बताउनु भएको छ। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। यो थियो हाम्रा टिभी जर्नलिस्ट तारा आचार्यले मोरङबाट त्यहाँको कारागारका प्रमुख लगायतका व्यक्तिसँग कुराकानी गरेर तयार पार्नु भएको यो सामग्री। र विशेष गरी मोरङमा पनि त्यहाँ 300 कैदीबन्दीको क्षमता हो, तर 900 कैदीबन्दीलाई राखिएको छ। र यदि सङ्क्रमण फैल्यो भने त्यहाँ अवस्था भयावह बन्न सक्छ। र अब हामी तपाईँहरूलाई रूपन्देहीतर्फ लाँदैछौँ र रूपन्देहीमा पनि त्यहाँ कारागारमा अवस्था के छ र त्यहाँ अहिले कोरोना सङ्क्रमणबाट जोगाउनको लागि कैदीबन्दीहरूलाई कसरी राखिएको छ र सावधानी के अपनाइएको छ, यो विषयमा हाम्रा टिभी जर्नलिस्ट शिव डुम्रीले तयार पार्नु भएको यो सामग्री हेरौँ। हामी यति बेला जिल्ला कारागार कार्यालय भैरवमा छौँ। खास गरी पछिल्लो समय कोरोना महामारी बढेसँगै कारागारको व्यवस्थापनलाई लिएर अनेक चर्चाहरू हुन थालेका छन्। क्षमताभन्दा धेरै कैदीबन्दी राखिने कारागारहरूमा यति बेला कोरोना महामारी फैलियो भने अवस्था भयावह हुन सक्छ। हिजो मात्रै बुटोल स्थित इलाका प्रहरी कार्यालयमा थुनुवाहरूलाई कोरोना देखिसके पछाडि कारागारले समेत उच्च सतर्कता अपनाएको देखिन्छ। तर 150 जना मात्रै कैदीबन्दी राख्ने क्षमता भएको रूपन्देही स्थित भैरवा जिल्ला कारागारमा अहिले 436 जना कैदीबन्दी रहेका छन्। यसरी क्षमताभन्दा धेरै कैदीबन्दी रहेको यो क्षेत्रमा कोरोना महामारीको लागि कसरी सुरक्षा सतर्कता अपनाइएको छ भन्ने बारे आज हामीले यस कार्यालयका प्रशासकीय प्रमुखसँग कुराकानी गर्नेछौँ। विशेष गरी कारागारहरूको अवस्था हेर्दा सबै ठाउँमा अवस्था त्यही छ र रूपन्देही जिल्लामा पनि त्यस्तै अवस्था रहेको थियो। र रूपन्देही जिल्लाको कुरा गर्दा त्यहाँ पनि क्षमताभन्दा बढी कैदीबन्दी राखेको कारणले गर्दा समस्या रहेको कुरा हाम्रा टिभी जर्नलिस्टहरूले जानकारी दिनुभएको थियो। र विशेष गरी निकै खचाखच भिडमभिड कोचाकोच गरेर कारागारहरूमा कैदीबन्दीलाई राख्नुपर्ने एउटा अवस्था छ भने त्यहाँ कुनै पनि हालतमा सङ्क्रमण फैलियो भने त्यसलाई धान्न नसक्ने अवस्था हुनसक्छ र अस्पतालमा बेडहरू पनि नपाउने अवस्था सृजना हुन्छ भनिरहेको अवस्था छ। र आज हामी विशेष गरी कारागारमा कोरोना भन्ने प्रसङ्गमा छौँ र विभिन्न जिल्लाका कारागारका प्रमुखहरूसँग कुराकानी गर्ने सवालमा यति बेला हामी रूपन्देहीका कारागार कार्यालयका प्रमुखसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने क्रममा छौँ। नारायण पन्त यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। हजुर, धन्यवाद।
पछिल्लो समय हामीले रूपन्देहीको कारागारको अवस्था हेऱ्यौँ भने कोरोना सङ्क्रमणलाई लिएर के पाउँछौँ त्यहाँ, के छ अवस्था? अब अन्य कारागारमा जस्तै हाम्रोमा पनि क्षमताभन्दा बढी बन्दीहरू रहेकाले यहाँ चुनौती निकै नै छ। हाम्रो करिब 15वटा कोठामा 436 जना बन्दीहरूलाई व्यवस्थापन गरेर राखेका छौँ। त्यसले गर्दाखेरि भित्र अहिलेसम्म फैलिएको रेकर्ड छैन। फैलियो भने त्यसलाई व्यवस्थापन गर्न एकदमै गाह्रो देखिन्छ। त्यो चाहिँ हाम्रो चुनौती हो। विशेष गरी अदालतहरूमा कैदीबन्दीलाई पेश गर्नुपर्दा, अस्पताल लानुपर्दा यहाँहरूले कस्तो सावधानी अपनाउनु भएको छ नि? अब अस्पतालमा लैजानु पर्दा सकेसम्म हामीले सम्भव भएसम्म यहीँभित्रै हाम्रो एकजना डाक्टर हुनुहुन्छ, सकेसम्म हामीले अस्पतालै लैजान्नौँ। हामीले उहाँहरूलाई यहीँभित्रै उपचार गर्छौँ। अनि त्यसमा पनि लैजानु परे पनि सबै हाम्रो सुरक्षाकर्मीलाई सचेत गराएर, हाम्रो स्टाफहरूलाई सचेत गराएर हामीले एकदमै सतर्कताका साथ हामीले अदालत हस्पिटल हामीले लाने गरेका छौँ। तर हाम्रो अहिलेको मेन चुनौती भनेको नयाँ बन्दीहरू कारागारमा प्रवेश गर्दा उनीहरूबाट कोरोना फैलिने चाहिँ एकदमै चुनौती छ। अहिले सुरक्षाकर्मीलाई पनि कोरोना फैलिरहेको हजुरहरूलाई पनि थाहै छ, सबैलाई थाहा छ होइन। त्यसैले यहाँको क्षमता उनीहरूलाई आइसोलेट गरेर राख्ने ठाउँ पनि एकदमै सानो छ। यो विषयमा चाहिँ हामीले विभागसँग पनि पटक कुरा पनि गरिरहेछौँ। भनेपछि अहिले अदालतहरूमा कैदीबन्दीहरूलाई पेश गर्ने कामहरू चाहिँ कसरी भइरहेको छ नि? अहिले पछिल्लो समय हाम्रो अब अदालत पनि बन्द छ। पेश गर्दाखेरि उहाँहरूले जुन पुरानै तरिकाले हामीले पेश गर्ने त पुरानै प्रक्रिया भइहाल्यो। हामीले सचेतना अपनाउने मास्क अनिवार्य गरेका छौँ। सेनिटाइजरहरूको कुरा पनि छ। अनि हामीले सुरक्षाकर्मीहरूलाई पनि सचेत गराएका छौँ। उनीहरूलाई सकेसम्म अरूसँग घुलमिल हुन दिँदैन। अनि त्यो अदालतमा पनि अरूसँग भेटघाट पनि हामीले बन्द गरेका छौँ। तपाईँ यसरी प्रत्यक्ष कारागार कार्यालयको प्रमुख भएर काम गरिरहँदा यो सङ्क्रमण फैलिरहेको छ, कारागारहरूमा चाहिँ कोरोना सङ्क्रमण फैलिने जोखिम कतिको देख्नुहुन्छ? हामी अथवा सुरक्षित ढङ्गले बस्न सक्छौँ भन्ने तपाईँहरूलाई विश्वास छ कि थप सावधानी अपनाउनु पर्ने अवस्था, एउटा चिन्ताको अवस्था छ कि के छ? हामी के भन्न सक्छौँ? तपाईँको त्यहाँको दैनिक तपाईँले काम गरिराख्नु भएको छ, त्यसै गरी कोरोना सङ्क्रमण फैलिएको यहाँहरूले प्रत्यक्ष रूपमा जुन अवस्थाको चाहिँ आकलन गरिराख्नु भएको छ। होइन, एकदम चुनौती त एकदमै छ। मेन चुनौती भनेको अहिले नयाँ बन्दी र सुरक्षाकर्मीबाटै हामी देखियो। अरू हामीबाटै पनि चुनौती त हुने नै भयो। तैपनि हामीले यहाँ सावधानीका विभिन्न व्यवस्थाहरू गरेका छौँ। जस्तो नयाँ आउनेलाई हामीले 1 महिनासम्मै आइसोलेट गरेर राख्छौँ। अरू सामानहरूलाई पनि एकदमै हामीले सतर्कतापूर्वक हामीले भित्र व्यवस्थापन गर्ने गरेका छौँ। भेटघाटहरू पूर्ण बन्द गरेका छौँ। यो हिसाबले हामीलाई चाहिँ हामी पनि यसमा चाहिँ कोरोनाबाट चाहिँ अलग हुन सक्छौँ भन्ने हामीलाई चाहिँ लगाइरहेको त्यसमा प्रयास चाहिँ गरिरहेछौँ। अब हेरौँ अब हामीलाई अरू यो कोरोनाको च्यालेन्ज कति बढ्दै जान्छ त्यसमै भर पर्ने कुरा भयो। यो चाहिँ अहिले त यहाँहरूले देशभरै यो कैदीबन्दीलाई भेटघाटको कामहरू छ, जुन आफन्तहरू भेटघाटको काम त पूर्ण रूपमा बन्द छ होइन? एकदम पूर्ण रूपमा बन्द छ। हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो रूपन्देहीका कारागार कार्यालयका प्रमुख नारायण पन्थी र उहाँले पनि रूपन्देही जिल्लामा पनि आफूहरूले निकै सक्रिय भएर काम गरिरहेको र नयाँ कोरोना सङ्क्रमितहरूलाई त्यहाँ एउटा सुरक्षित ढङ्गले राख्नको लागि प्रयास गरिरहेका छौँ भनेर भन्नुभएको थियो। र यति बेला तपाईँहरूलाई हामी मकवानपुरतर्फ लाँदैछौँ र मकवानपुरबाट हाम्रा टिभी जर्नलिस्ट देवराज पन्तले पठाउनु भएको यो सामग्री हेरौँ। मकवानपुरको भीमफेदी गाउँपालिकामा रहेको कारागार कार्यालयमा आएका छौँ। पछिल्लो समयमा देशैभरि कोरोना सङ्क्रमण वृद्धि भएसँगै कारागारमा रहेका कैदीबन्दीहरूको स्वास्थ्यमा उहाँहरूले कस्तो व्यवस्थापन गरिरहनु भएको छ र कोरोना सङ्क्रमणबाट जोगिनका लागि यहाँ रहेका कैदीबन्दी तथा सुरक्षाकर्मीहरूका लागि के कस्ता उपायहरू अवलम्बन गरिएका छन् भन्ने विषयमा आजको रिपोर्टिङको प्रमुख केन्द्रबिन्दुमा हामी यही विषयमा प्रस्तुत गरिरहेका छौँ। र आज हामी कारागार कार्यालयका निमित्त कार्यालय प्रमुख केदार प्रसाद सापकोटासँग कार्यालयमा अहिले पछिल्लो समय कोरोना सङ्क्रमणबाट जोगाउनका लागि उहाँहरूले के कस्ता कार्यहरू गरिरहनु भएको छ। हामीले अहिले विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 कोरोनाबाट बच्नको लागि हाम्रो कारागारमा चाहिँ बाहिर गेटमै छिर्ने ठाउँमै हाम्रो साबुन पानीले हात धुने व्यवस्था छ। त्यसपछि भित्र पनि ठाउँ ठाउँमा साबुन पानी राखेका छौँ हामीले। त्यसपछि मास्क नभइकन हामीले छिर्न दिँदैनौँ कसैलाई पनि। हामी कर्मचारी सुरक्षाकर्मी कोही पनि गेटबाट छिर्नुभन्दा पहिला मास्क अनिवार्य गरेका छौँ। सेनिटाइजरले छर्किने पनि गरेका छौँ। सेनिटाइजर पनि छ गेटमा, त्यो पनि युज गराउँछौँ। साबुन पानी, सेनिटाइजर, मास्क भित्र पनि त्यो व्यवस्था छ ठाउँ ठाउँमा।
त्यही गरेका छौँ हामीले अहिलेसम्म। यहाँ भित्र रहेका कैदीबन्दीहरूलाई तपाईँहरूले मास्क, त्यस पछाडि सेनिटाइज, साबुन कहिले वितरण गर्नुभयो? पछिल्लो समय कहिलेसम्म वितरण गर्नु? पछिल्लो समय हामीले चैतमा र असारमा गरेर 2 पटक प्रत्येक कैदीबन्दीलाई एक-एकवटा मास्क र एक-एकवटा साबुन पुग्ने गरी वितरण गरेका छौँ। यो 2 महिना गइसक्यो, 2 महिनासम्म त्यो साबुन र मास्क पुग्यो होला त? अब फेरि थप्नुपर्छ। 2 महिना पछि अब फेरि हामी थप्छौँ। अहिले पनि हाम्रो छ। अहिले आजै पनि मैले बाहिर लाने कैदीबन्दीलाई र हाम्रो सुरक्षाकर्मी अहिले भर्खर हजुरहरू आउनुभन्दा अलिकति अगाडि मास्क दिएछु। मास्क र साबुन पानी, सेनिटाइजर भन्ने कुरो हाम्रो अहिले पनि छ, स्टकमा छ। जस्तो कैदीबन्दीहरू नयाँ आउनुभयो भने यहाँ भएका त बरु बाहिर गएका छैनन्, ल ठिक छ, त्यतिको सम्मका लागि मानौँ। बाहिरबाट कोही नयाँ कैदीबन्दी यो कारागारमा आउनुभयो भने तपाईँहरूले उहाँहरूलाई स्वास्थ्य जाँच गरेर ल्याएर आउनुहुन्छ या नगरिकन लानुहुन्छ? स्वास्थ्य जाँच नगरेकोलाई हामी बुझ्दैनौँ। पहिले चाहिँ हामी आरडिटी गरेकोलाई, आरडिटीसम्म गरेकोलाई बुझ्ने गरेका थियौँ। अहिले चाहिँ हामी आरडिटी मात्रै होइन, पिसिआर गरेको रिपोर्ट छैन भने हामी बुझ्दैनौँ। कोही अन्यत्रबाट आउनेलाई पनि हामी बाहिर पठाउँदा पनि त्यो गराएरै मात्र पठाउँछौँ। सरकारले अहिले एक अर्काको बिचमा भौतिक दूरी राख्नु भनेको छ, करिब 1-2 मिटरको दूरी राख्नु भनेको छ। त्यो दूरी राखेर तपाईँहरूले कैदीबन्दी राख्न सक्नु भएको छ? क्वारेन्टाइनमा हामी सुरु नयाँ आउनेहरूलाई जो नयाँ भित्रिन्छन् उनीहरूलाई चाहिँ हामी त्यो अलिकति ग्याप राखेरै राखेका छौँ। भित्र चाहिँ हाम्रो जस्तो पहिले थियो त्यस्तै छ। नर्मल कैदीहरूको चाहिँ दूरी राख्न सक्नु भएको छ? दूरी त दूरी, तर त्यो 2 मिटर त्यस्तो दूरी छैन। अनि नजिकै छ। दूरी राख्नलाई तपाईँहरूले सक्नुहुन्न अथवा के हुन्छ? भित्र चाहिँ हाम्रो स्पेसले पुग्दैन। भित्र नर्मल कैदीलाई दूरी राख्नलाई हामी सक्दैनौँ, क्षमताले सक्दैन। भनेपछि त्यो जस्तो यो 935 जना जो हुनुहुन्छ उहाँहरूलाई दूरी कायम नगरिकन तपाईँले त्यसरी राख्नु भएको छ भने कथम कदाचित कुनै एकजना व्यक्तिमा त्यस्तो पोजिटिभ देखियो भने त कारागारलाई पुरै असर गर्ने भयो नि त। जो नयाँ आउँछ त्यसलाई हामी पर्याप्त हामी चाहिँ 20-22 दिन क्वारेन्टाइनमा राख्छौँ। त्यो चरणमा चाहिँ त्यो छ भने पनि त्यहाँ देखिन्छ लक्षण, त्यो लक्षण देख्यो भने हामी त्यहीँबाट निदान गर्छौँ। अब देखिएन। यो थियो हाम्रा टिभी जर्नलिस्ट देवराज पन्तले मकवानबाट पठाउनु भएको यो सामग्री। र मकवानपुर जिल्लामा पनि त्यहाँ सङ्क्रमण बढ्ने खतरा र चिन्ता छ र कारागार असुरक्षित छ भन्ने अवस्था हामी देख्न सक्छौँ र थप सावधानी अपनाएको भनिराख्नु भएको छ त्यहाँका कारागार कार्यालयका प्रमुखले। र यति बेला भने तपाईँहरूलाई हामी स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनतर्फ जोड्न चाहन्छौँ। गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको सङ्ख्या 569, कोरोना ठिक भई घर फर्किनु भएकाको प्रतिशत 56%। आजसम्म आरटीपीसीआर परीक्षणको सङ्ख्या 6,47,881 र आज गरिएको आरटीपीसीआर परीक्षणको सङ्ख्या 12,629। क्वारेन्टिनमा रहनुभएको व्यक्तिहरूको सङ्ख्या 9,488 छ। म प्रदेशअनुसार सक्रिय सङ्क्रमितहरूको सङ्ख्या बताउन गइरहेको छु। प्रदेश 1 मा संस्थागत आइसोलेसनमा रहनुभएको व्यक्तिहरूको सङ्ख्या 1,135, प्रदेश 2 1,818, बागमती प्रदेशमा 3,503, गण्डकी प्रदेश 411, प्रदेश 5 मा 983, कर्णाली प्रदेशमा 372 र सुदूरपश्चिम प्रदेशमा 841 गरी 9,063। होम आइसोलेसनमा रहनुभएको व्यक्तिहरूको सङ्ख्या प्रदेश 1 मा 377, प्रदेश 2 मा 3,804, बागमती प्रदेशमा 1,528, गण्डकी प्रदेशमा 18, प्रदेश 5 मा 407, कर्णाली प्रदेशमा 27 र सुदूरपश्चिम प्रदेशमा 49 गरी जम्मा 6,210 जना हुनुहुन्छ। म प्रदेश तथा जिल्ला अनुसार रियल टाइम पीसीआर पोजिटिभ परीक्षणको नतिजा भन्न गइरहेको छु। प्रदेश 1 मा खोटाङमा 1 जना, मोरङमा 20 जना, सङ्खुवासभामा 4 जना र सुनसरीमा 38 जना। प्रदेश 2 मा धनुषामा 39, पर्सामा 85, बारामा 30, महोत्तरीमा 7, रौतहटमा 15, सप्तरीमा 22, सर्लाहीमा 6 र सिराहामा 7। बागमती प्रदेशमा काठमाडौँमा 270, काभ्रे पलाञ्चोकमा 13, चितवनमा 45, दोलखामा 2,
धादिङमा 1, नुवाकोटमा 7, भक्तपुरमा 41, मकवानपुरमा 63, रामेछापमा 6 र ललितपुरमा 66, सिन्धुपाल्चोकमा 3 र सिन्धुलीमा 5। गण्डकी प्रदेशमा कास्कीमा 2, गोर्खामा 1, तनहुँमा 11, नवलपरासी पूर्वमा 17, पर्वतमा 1, लमजुङमा 3 र बागलुङमा 8। प्रदेश 5 मा कपिलवस्तुमा 21, गुल्मीमा 3, दाङमा 2, नवलपरासीमा 18, प्युठानमा 4, बर्दियामा 1, बाँकेमा 75 र रूपन्देहीमा 72। कर्णाली प्रदेशमा जाजरकोटमा 5, दैलेखमा 12, सुर्खेतमा 9 र सुदूरपश्चिम प्रदेशमा कञ्चनपुरमा 6, कैलालीमा 20, डोटीमा 6, बझाङमा 1 र बैतडीमा 17 गरी देशभरि जम्मा 334 महिला र 777 पुरुष गरी जम्मा 1111। आजको नयाँ पोजिटिभको सङ्ख्या मैले भने र आजसम्म सङ्क्रमित हुनेहरू जम्मा 35,529। प्रादेशिक रूपमा क्वारेन्टिनमा रहेका र डिस्चार्ज भएकाहरूको विवरण यस प्रकार छ। क्वारेन्टिनमा रहेका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1मा 902, प्रदेश 2 923, बागमतीमा 754, गण्डकीमा 2366, प्रदेश 5 मा 1006, कर्णाली प्रदेशमा 501, सुदूरपश्चिम प्रदेशमा 3036 गरी जम्मा 9448 र हालसम्म रोग निको भई डिस्चार्ज हुने भनेको संख्या प्रदेश 1 मा 1491, प्रदेश 2 मा 4458, बागमतीमा 946, गण्डकीमा 1670, प्रदेश 5 मा 4702, कर्णालीमा 2025 र सुदूरपश्चिममा 4781 गरी जम्मा 20,073। आइसियुमा रहेका व्यक्तिहरूको सङ्ख्या यस प्रकार छ। प्रदेश 1 मा 11, प्रदेश 2 मा 44, बागमतीमा 71, गण्डकीमा 3 र प्रदेश 5 मा 18। भेन्टिलेटरमा उपचाररत बिरामीहरू रहेको प्रदेश र सङ्ख्या प्रदेश 1 मा 2 र बागमती प्रदेशमा 15 गरी 17 जना र जिल्लागत 500 भन्दा माथि उपचार रहेका सङ्क्रमितहरू रहेका जिल्लाहरू मोरङ, धनुषा, पर्सा, बारा, महोत्तरी, रौतहट, सर्लाही, काठमाडौँ र ललितपुर गरी 9 जिल्ला छन् र सङ्क्रमितहरू शून्य भएका जिल्लाहरू 2टा छन्, मुस्ताङ र हुम्ला। यो थियो स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलन र नियमित पत्रकार सम्मेलनमा देशव्यापी रूपमा कोभिड-19 का सङ्क्रमितहरू कति बढिरहेका छन् र तिनीहरूको अवस्था के छ, हामी त्यो विषयमा यहाँहरूलाई यो पत्रकार सम्मेलनबाट प्रत्यक्ष अवगत गरायौँ र नेपालमा प्रत्येक दिन कोरोना सङ्क्रमित बढिरहेका छन् र आज हामी यही कोरोना सङ्क्रमितहरूको अवस्था के छ कारागारमा त्यो विषयमा केन्द्रित छौँ र कारागारमा कोरोना भनेर यति बेला हामी यो देशव्यापी रूपमा कारागारको अवस्था र सङ्क्रमितहरूको अवस्था के छ र सावधानीको उपायहरू के अपनाइएको छ त्यो यहाँहरूलाई प्रत्यक्ष रूपमा हाम्रा देशभरका टिभी जर्नलिस्ट त्यसै गरी कारागार कार्यालयका प्रमुख र प्रमुख जिल्ला अधिकारीहरूलाई जोडिरहेका छौँ र यति बेला भने तपाईँहरूलाई हामी कास्कीतर्फ लाँदैछौँ। यो सामग्री हेरौँ। सुरुमा आजको दिनमा 928 जना कैदीबन्दी हुनुहुन्छ, जसमध्ये 70 जना महिला र 4 जना आश्रित नाबालक पनि हुनुहुन्छ। अनि जस्तो कि अहिले सङ्क्रमणको अवस्था छ कोभिडको, के छ कारागारभित्र कसैलाई यस्तो सङ्क्रमण भएको छ कि छैन? पछिल्लो पटक हामीले भाद्र 5 गते 4 जनाको नमुना परीक्षणको रूपमा 1 जना कैदी बन्दी, 1 जना कारागार कार्यालयको कर्मचारी, 1 जना प्रहरी कर्मचारी र 1 जना सवारी चालकको
कोभिड-19 परीक्षण गराएका थियौँ 5 गते र त्यसको रिपोर्ट चाहिँ हामीसित प्राप्त भइसकेको छ। सबैजनाको कोरोना नेगेटिभ देखिएको छ र आजको दिनसम्म चाहिँ हाम्रो कारागारमा रहेका 928 जना कैदी बन्दीमा कोभिड-19 सँग सम्बन्धित त्यो रोगसँग मिल्दोजुल्दो लक्षण भएका कोही पनि बिरामी हुनुहुँदैन। हामीले चाहिँ यहाँको कोभिड-19 उपचार, रोकथाम र नियन्त्रणका लागि उच्च सुरक्षा सतर्कता अपनाएका छौँ। जस्तै कि 928 जना भन्नुभएको छ, यिनीहरूलाई कसरी समाज म्यानेज गर्नु भइरहेको छ? जस्तै अब यहाँ त बाहिरबाट खानाहरू ल्याउँछ कि ल्याउँदैन उहाँको परिवारहरूले, त्यस्तो छैन, सबै यहाँभित्र व्यवस्थापन गर्नुभएको छ कि यदि सङ्क्रमित भइहाल्यो भने कसरी व्यवस्थापन गर्नुहुन्छ? यस्तो छ, अहिले कैदी बन्दीलाई हामीले भेटघाट पूर्ण रूपमा रोक लगाएका छौँ। उहाँका आफन्तहरूले ल्याउने सामान पनि हामीले बिहानमा मात्रै लिने गरेका छौँ। अनि हामी आजको दिनमा हाम्रो कारागारभित्रै 8 जना चाहिँ क्वारेन्टाइनभित्रै हुनुहुन्छ। ती चाहिँ कुनै कारागारबाट स्थानान्तरण भई सरुवा भई आएका कैदी बन्दी र अनि बिरामी परि हस्पिटल लगेर फर्किँदाखेरिका लाई पनि हामी चाहिँ छुट्टै भित्रै क्वारेन्टाइनमा राखेका छौँ र तिनीहरूलाई 14 दिन पुगेपछि अन्य कैदी बन्दीसँग मिल गराउने गरी हामीले त्यो किसिमको व्यवस्थापन गरेका छौँ र हामीलाई क्वारेन्टाइनको समस्या छैन। अब आजको दिनसम्म कोही पनि सङ्क्रमित नभएको हुनाले त्यही पनि हामीले आइसोलेसनको लागि कारागारभित्रै आइसोलेसन कसरी गराउन सकिन्छ, इनकेस कोही सङ्क्रमित भइहाल्यो भने भनेर हामी त्यो किसिमको तयारी गर्दैछौँ। अहिलेसम्म आइसोलेसन बनाएको होइन कारागारभित्र? अहिलेसम्म आइसोलेसन नै भनेर बनाएका छैन। आइसोलेसनको लागि हाम्रो बी ब्लकमा चाहिँ केही पूर्वाधार छ र महिला ब्लकमा चाहिँ आइसोलेसन बनाउनु पर्यो भने अलिक केही समस्या हामीलाई अवश्य नै हुनेछ र ए र बी ब्लक पुरुष कैदी बन्दीको लागि चाहिँ त्यस्तो समस्या आइहाल्यो भने हामीले सहज रूपमा आइसोलेसन बनाउन सक्ने छौँ। हाम्रो भौतिक पूर्वाधार छ। अन्य सहयोग चाहिँ सम्बन्धित निकायबाट हामीले त्यो अवस्थामा माग्नुपर्ने हुन्छ। जस्तै कि अब यो आइसोलेसन यहाँभित्र छैन भनिसक्नु भइसकेको छ, यदि त्योभन्दा अगाडि नै कसैलाई सङ्क्रमित देखियो भने तपाईँ कहाँ पठाउनुहुन्छ यसलाई? अब मैले अघि नै भनिहालेँ, अब सङ्क्रमित भयो भने हामी हाम्रो बस्ने व्यवस्था चाहिँ हामी भित्रै व्यवस्थापन गर्छौँ। कारागारभित्रै आइसोलेसन वार्ड चाहिँ बनाउँछौँ र आइसोलेसन वार्डको लागि चाहिने अन्य स्वास्थ्य सामग्रीहरू चाहिँ हामीले सम्बन्धित निकायमा मागेर म्यानेज गर्नुपर्छ। त्यो किसिमको हामी तयारी गर्दैछौँ। विशेष गरी कारागार कार्यालयका प्रमुख कास्कीका जो व्यक्तित्व हुनुहुन्थ्यो उहाँसँग हामी यो कुराकानी गरिरहेका थियौँ। हाम्रा टिभी जर्नलिस्टले पठाउनु भएको यो सामग्री र कास्की जिल्लामा पनि हेर्ने हो भने त्यहाँ झन्डै 900 भन्दा बढी कैदीबन्दी छन् र त्यहाँको अवस्था पनि निकै भयावह हुन सक्छ भन्नेतर्फ उहाँले इङ्गित गर्नुभएको थियो। र यति बेला हामी कारागार व्यवस्थापन विभागका प्रवक्ता देवर्षी सापकोटासँग प्रत्यक्ष सम्पर्कमा छौँ र उहाँसँग रहेर विशेष गरी कारागारहरूमा अहिले कोरोना सङ्क्रमण फैलन नदिन के गरिएको छ र कस्तो सावधानी अपनाउने तयारी गरिराखिएको छ यो विषयमा कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। हामी यति बेला प्रत्यक्ष सम्पर्कमा देवर्षी सापकोटा प्रवक्ता हुनुहुन्छ कारागार व्यवस्थापन विभागका, उहाँसँग प्रत्यक्ष रूपमा संवाद गर्ने क्रममा छौँ। देशभरका कारागारहरूमा कैदी बन्दीहरूको अवस्था के छ र उहाँहरूलाई कोरोना सङ्क्रमणबाट रोक्नको लागि अथवा जोगाउनको लागि के कस्तो तयारी गरिएको छ, के कस्तो सावधानी अपनाइएको छ यो विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। र थप जुन कैदी बन्दीहरूको एउटा बाँच्न पाउने अधिकार हुन्छ र अझ आजभोलि कारागार होइन सुधार गृहको रूपमा रूपान्तरण गर्नुपर्छ र व्यक्तिले आफ्नो जीवनमा कुनै पनि गल्ती कमजोरी गर्न सक्छौँ र त्यसलाई सच्याउनुपर्छ र कानुनअनुसार कारबाहीको भागीदार बनाएर पुनः समाजमा एउटा सभ्य नागरिकको रूपमा रूपान्तरण गर्नुपर्छ भन्ने अवधारणा पनि आइरहेको छ। र यति बेला कारागार व्यवस्थापन विभागका प्रवक्ता देवर्षी सापकोटा हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। हजुर धन्यवाद, नमस्कार।
यति बेला हामीले कोरोना संक्रमणको कुरा गर्दा विशेष गरी कारागारहरूमा के छ अवस्था? अब कारागारहरूमा केही कारागारहरूमा चाहिँ संक्रमण देखिएको छ 7वटा कारागारहरूमा। हामीले यो कोभिड संक्रमण जोखिम न्यूनीकरणको लागि विभिन्न उपायहरू पनि गरिरहेका छौँ, जस्तो कैदी बन्दीहरूलाई बाहिर भेटघाट गर्न, अनि अस्पताल अदालत लैजाँदा कैदी बन्दीलाई अस्पताल अदालत लैजाँदाखेरि चाहिँ यो अनिवार्य रूपमा पिपी सेट मास्क लगाउने, निश्चित दूरी कायम गर्ने, यस्तो लगायतका कुराहरू गरिएको छ। अब बाहिरबाट आउने नयाँ कैदी बन्दीहरूलाई आइसोलेसनमा राख्ने, छुट्टै राख्ने, अनि त्यसपछि यो पिसिआर टेस्ट गरेर मात्रै भित्र पसाउने गरिएको छ। त्यसो गर्दा गर्दै पनि 7वटा कारागारमा चाहिँ हाम्रो अलिक केही छिटपुट रूपमा 7वटा कारागारमा 130 भन्दा बढी कैदी बन्दीमा संक्रमण देखिएको छ। एकचोटि यहाँकै मुखबाट सुनौ न, कुन कुन जिल्लाको अवस्था के छ? यहाँहरूको अद्यावधि गरेको तथ्याङ्क के छ? अब हामीले अहिलेसम्म प्राप्त गरेको विवरण अनुसार 7 ठाउँमा 7वटा कारागारहरूमा संक्रमण देखियो, जस्तो वीरगञ्ज कारागारमा देखियो। त्यसमध्ये त्यहाँ 56 जनालाई नेपाल प्रहरी 4 जना, नेपाली सेना 13 जना, कर्मचारी 6 जना र बन्दीहरूलाई 33 जनामा देखिएकोमा अहिले 4 जना बन्दी र 1 जना कर्मचारी चाहिँ आइसोलेसनमा हुनुहुन्छ। अरू सबै संक्रमण मुक्त भइसकेको अवस्था छ। हजुर, त्यस्तै बाँकेको नेपालगञ्जमा पनि संक्रमण देखिएको हो। त्यहाँ सबै अहिले कोभिड संक्रमण मुक्त भइसकेको अवस्था छ। त्यहाँ 9 जनालाई देखिएको थियो, अब सबै संक्रमण मुक्त भइसक्नुभयो। त्यस्तै सिरा कारागारमा 7 जनालाई देखिएकोमा 3 जना चाहिँ उपचाररत हुनुहुन्छ, अहिले आइसोलेसनमा हुनुहुन्छ। उहाँहरूको स्थिति सामान्य छ। 4 जना चाहिँ संक्रमण मुक्त भइसकेको अवस्था छ। त्यस्तै सुनसरी कारागारमा 6 जना बन्दीहरूलाई देखिएकोमा 3 जना अहिले आइसोलेसनमा उपचाररत हुनुहुन्छ, स्थिति सामान्य छ। 3 जना चाहिँ कोरोना मुक्त भइसकेको अवस्था छ। हजुर, अब त्यस्तै स्याङ्जा कारागारमा 4 जनालाई देखिएकोमा अब सबैजना कोरोना मुक्त भइसकेको अवस्था छ त्यहाँ अहिले। अब सुन्दाराको यो सेन्ट्रल जेल काठमाडौँको केन्द्रीय कारागारमा 29 जनालाई देखिएकोमा 28 जना उपचाररत हुनुहुन्छ, 1 जना बन्दी चाहिँ कोरोना मुक्त भइसकेको छ अवस्था छ। त्यस्तै सिन्धुपाल्चोक कारागारमा 2 जनालाई देखिएको, उहाँहरू दुवै चाहिँ संक्रमण मुक्त भइसकेको अवस्था छ। हजुर, अहिले यहाँले यो विवरण पेश गरिरहँदा विशेष गरी यति बेला उसै त क्षमताभन्दा बढी कैदी बन्दीहरू छन् हाम्रा हरेक कारागारहरूमा। पूर्वाधारको समस्या पनि एकातर्फ छ, सरकारले भनिरहेको छ, स्वास्थ्य विज्ञहरूले भनिरहेका छन् सामाजिक दूरी कायम गर्नुपर्छ भनेर, तर यो हाम्रो जेलहरूको खचाखचको अवस्था छ, यसलाई कसरी लिने नि? अब हामीसँग 16-17 हजार जति कैदी बन्दीको क्षमता हो। 23 हजार कैदी बन्दी छन्। त्यही क्षमताभन्दा बढी नै कैदी बन्दीहरू रहेको अवस्था हो। अब हामीले आन्तरिक रूपमा अलिकति भित्रै क्षमता बढाएर चहराहरू थपेर आइसोलेसन वार्डहरू त्यहाँभित्रको पर्खालभित्र चाहिँ थपेर हामीले अहिलेसम्म म्यानेज गरिरहेका छौँ। अब तराईतिरका कारागारहरू र खास गरी काठमाडौँका कारागार 3टा कारागारमा अलिकति कैदी बन्दीको सङ्ख्या बढी हो। पहाडतिरका जिल्लाहरूमा क्षमता भित्र नै को रहेको अवस्था छ। अर्को कुरा, अब कारागारमा यो बाहिर जस्तो सामाजिक दूरी भौतिक दूरी कायम गर्न सकिने अवस्था त छैन। तैपनि अब कारागार भनेको कैदी बन्दीको बाहिरी सम्पर्क नहुँदा त्यो आइसोलेसनमा भएको जस्तो हो। कारागारमा अब बाहिरी सम्पर्क अदालत लानुपर्ने, अस्पताल लानुपर्ने, यस्तो हुँदाखेरि सङ्क्रमण भएको हुनसक्छ। नभए कारागारहरू त सुरक्षित नै हुन्। हजुर, अहिले त यहाँले भने जस्तै कारागारहरू जहाँ पहिला छुट्टै छन्, नयाँ मान्छे अथवा सङ्क्रमितको सङ्पर्कमा आएनन् भने उनीहरूमा जोखिम कम हुन्छ हामीले भनिरहँदा केही जिल्लाहरूमा सङ्क्रमण फैलिएको छ। यदि सङ्क्रमण फैलिहाल्यो भने पनि त्यसलाई आम रूपमा भित्र नफैलनको लागि जस्तो मास्कका कुराहरू, सेनिटाइजरको प्रयोग, हात धुने पर्याप्त व्यवस्था, पानीहरूको व्यवस्था, यो चाहिँ सावधानीको एउटा पूर्व तयारीको अवस्था हो। तर त्यो चाहिँ हाम्रा कारागारहरूमा अहिले पनि अवस्था व्यवस्था चाहिँ नभएको पाउँछौँ हामी। किन यस्तो? होइन, त्यस्तो छैन। हामीले यो त्यस्तो गरिएको छैन। कैदी बन्दीलाई बाहिरी भेटघाटहरू बन्द गरिएको छ। त्यहाँभित्र आपूर्ति हुने खाद्यान्न लगायतका सामग्रीहरू बाहिर केही समय राखेर स्टोर गरेर 1 दिन 2 दिनपछि भित्र प्रवेश गराउने गरिएको छ।
अब क्वारेन्टाइन छुट्टै व्यवस्था गरिएको छ। अलिकति शङ्कास्पद हुने बित्तिकै PCR टेस्ट गर्ने गरिएको छ। अब एक ठाउँबाट अर्को ठाउँमा सर्न नदिने, ती बाहिरी कर्मचारी सुरक्षाकर्मीबाट कैदीबन्दीहरूसँग चाहिँ सम्पर्क हुन नदिने किसिमले मास्क सेनिटाइजर यो लगायतका हात धुने व्यवस्था हामीले पर्याप्त रूपमा गरेका छौँ। अब यो महामारी यहाँले यो हात धुने व्यवस्था, मास्क सेनिटाइजरको पर्याप्त व्यवस्था गरेका छौँ भनिरहँदा कतिपय हामीले जिल्लाका कार्यालयका प्रमुखहरूसँग पनि यहाँ प्रत्यक्ष संवाद गऱ्यौँ। हाम्रा टिभी जर्नलिस्टहरूले पनि उहाँहरूसँग प्रत्यक्ष संवाद गरेर त्यहाँको कारागारहरूको अवस्थाको विषयमा हामीलाई स्थलगत रूपमा रिपोर्टिङ गर्नुभएको थियो। त्यहाँ 2 महिना अगाडि एउटा मास्क बाँडिएको छ अनि 2 महिना अगाडि एउटा साबुन बाँडिएको छ। त्यसले त पर्याप्त नहोला नि, त्यसमा अब हुन त स्रोत साधनको प्रश्न पनि आउला, तर त्यसले त अलिकति सङ्क्रमणबाट जुन फैलियो भने पनि रोक्न सक्ने अवस्थालाई त क्षण गर्यो नि, त्यसलाई ह्रास आयो नि त्यसमा त। सकेसम्म पूर्व सावधानीका उपाय अपनाउने हो। अब त्यो हामीले आफ्नो क्षमताले भ्याएसम्म, आफ्नो बजेटले भ्याएसम्म हामी गरिरहेकै छौँ। त्यो चाहिँ अब यो त महामारी फैलिएको हो। अब कसरी चाहिँ कहाँबाट सङ्क्रमण फैलिन्छ भन्ने कुरो पनि अलिकति भन्न नसकिने स्थिति छ। अब सम्भव हुने र हामीले आफ्नो स्रोतले भ्याएसम्म त हामी यसमा सजग छौँ। त्यही त यहाँले भने जस्तै यो महामारी छ जुन, यो महामारीमा अर्को कारागारमा हामी किन पनि केन्द्रित छौँ भन्दा अन्ततः केही परिवारलाई फैल्यो भने 7-8 जनालाई फैलिन्छ। सामाजिक दूरीका कारणले अन्त अलिक कम फैलेला, तर कारागारहरूमा फैल्यो भने एकैचोटि ठुलो मात्रामा कैदीबन्दीहरूमा फैलिने सम्भावना देखियो। कारागारहरूमा सङ्क्रमितहरू यति छिरे भने त्यो चाहिँ सहजै ढङ्गले त्यहाँ ठुलो परिमाणमा जुन चाहिँ एउटा मानिसहरू बस्छन्, ठुलो सङ्ख्यामा त्यहाँ कैदीबन्दीहरू, त्यो फैलिने खतरा रह्यो। त्यसैले यो जोखिम न्यूनीकरण गर्नको लागि नियमित रूपमा त्यहाँ हात धुने व्यवस्था, सेनिटाइजरको पर्याप्त व्यवस्था, मास्कहरूको पर्याप्त व्यवस्था हुने हो भने त त्यहाँ तपाईँले भने जस्तो पहिला नै भएका व्यक्तिहरू सुरक्षित हुन्छन् हामीले भनिरहँदा यदि फैलियो भने थप सङ्क्रमित हुनको लागि रोक्न सकिन्थ्यो होला नि। यो सकेसम्म पूर्व सावधानी अपनाउने हो। यो चाहिँ हामीले क्षमताले भ्याएसम्म पूर्व सावधानीका यी स्वास्थ्य सुरक्षाका मापदण्डहरू अवलम्बन गरिराखेकै छौँ। अब कसैलाई त्यसरी शङ्का लाग्ने बित्तिकै अलिकति PCR टेस्टमा जाने, अलिकति रुगा खोकी ज्वरो आएको देख्ने बित्तिकै तुरुन्तै चाहिँ PCR टेस्ट गरेर त्यसलाई छुट्टै आइसोलेट गर्ने गरिएको छ। सबै कारागारहरूमा चाहिँ आइसोलेसन वार्डहरू हामीले राखेका छौँ। अब नयाँ आउने व्यक्तिहरूलाई पनि पहिले 10-15 दिनसम्म पनि बाहिर क्वारेन्टाइनमा राखेर मात्रै अरू कैदीबन्दी मिसाउने गरिएको छ। PCR टेस्ट गरिराखिएकै छ। अब यो त सम्भवतः अब यो उपाय गर्दा गर्दै त्यसरी नफैलेला। यहाँले PCR टेस्टको कुरा गर्नुभयो। हामीले दैनिक रूपमा चाहिँ स्वास्थ्य मन्त्रालयको प्रेस ब्रिफिङमा पनि PCR टेस्ट गर्नेहरूको तथ्याङ्कहरू नियमित सुनिरहेका छौँ। अलिकति कारागारमा कैदीबन्दीको PCR को कुरा गर्दा अहिलेसम्म यहाँहरूले कति कैदीबन्दीको PCR टेस्ट गर्नुभयो? यहाँसँग त्यस्तो आँकडा छ कि? अहिलेसम्म हामीले करिब 800 को PCR टेस्ट गरेका छौँ। यहाँले यो 800 को PCR टेस्ट गरे भन्नुभयो, जहाँ जहाँ सङ्क्रमितहरू देखिए त्यहाँ त्यहाँ गर्नुभएको होला। अर्को कुरा चाहिँ यदि कारागारमा कोरोना सङ्क्रमण फैलियो भने त्यहाँ ठुलो सङ्ख्यामा त्यहाँ भएका सबै कैदीबन्दीहरू सङ्क्रमित हुने एउटा अवस्था र जोखिमको अवस्था छ। त्यसैले हामी थप सचेत हुनुपर्ने अवस्था छ। यदि कारागारमा कैदीबन्दीमा कोरोना थप फैलिने अवस्था भयो भने आइसोलेसन बेडहरूको तयारी कसरी गर्ने, कसरी सङ्क्रमितहरूलाई राख्ने ती जिल्लाहरूमा भन्ने त्यस्तो तपाईँहरूको केही गृह कार्य छ कि, अथवा जे पर्छ परेपछि केही सोचौँला भन्ने अवस्था हो? यसको केही होमवर्क भएको छ हजुर। जस्तो ललितपुरको नकुमा मनोसामाजिक अपाङ्ग बन्दी अस्पताल छ, त्यहाँ करिब 30 जना कैदीबन्दीहरूलाई आइसोलेट गरेर राख्न सकिने अस्पतालको व्यवस्था गरेका छौँ हामीले। त्यस्तै गरी केन्द्रीय कारागारमा लगेको केन्द्रीय कारागार अस्पतालमा पनि 30 जना जतिलाई चाहिँ आइसोलेट गरेर राख्न सक्ने, उपचार गर्न सकिने व्यवस्था गरिएको छ। त्यहाँ पनि 60 जनाको भयो। हजुर। त्यस्तै नेपालगञ्जको महिला कारागारलाई पुरै खाली गराएर त्यहाँ त्यस्तो शङ्कास्पद व्यक्तिहरूलाई PCR टेस्टबाट देखिने व्यक्तिहरूलाई आइसोलेट गरेर राख्ने किसिमको व्यवस्था पनि गरेका छौँ। अब हामीले त्यस्तो तुरुन्तै केही चाहिँ पोजिटिभ देखिने बित्तिकै तुरुन्तै सुरक्षा निकायसँगको समन्वयमा सम्बन्धित कोभिड अस्पतालहरूमा लगेर तुरुन्तै उपचार गराउने त गरिराखेकै छौँ हामी। यसमा एकदम सजग छौँ।
अहिले यहाँहरूले एउटा सर्कुलर पनि जारी गर्नुभएको छ, विशेष गरी गृह मन्त्रालय कारागार व्यवस्थापन विभागले कैदीबन्दीहरूलाई भेट्न नदिने आफन्तसँग, त्यसै गरी अन्य व्यक्तिको सम्पर्कमा आउन नदिने, अहिले अदालतहरू पनि एउटा बन्द भएको अवस्था छ। यहाँहरूले खास गरी अलिकति यसलाई एकचोटि फेरि प्रश्न पारिदिनुहोस् न हाम्रा आम चाहिँ टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरू जसका आफन्तहरू यति बेला कारागारमा हुनुहुन्छ, उहाँहरू पनि चिन्तित हुनुहुन्छ थप सङ्क्रमणको जोखिम बढ्ने हो कि भनेर। कस्ता खालका चाहिँ निर्देशनहरू जारी गर्नुभएको छ, के सर्कुलरहरू चाहिँ तलसम्म जारी गर्नुभएको छ यो कारागारमा कोरोना सङ्क्रमण रोक्ने सवालमा? कारागारमा पहिलो कुरा तपाईँले आफन्तजनसँग भेटघाट गर्न पाउनु भएन, उहाँहरूलाई चाहिँ अलि असुविधा भएको छ कि जस्तो किसिमले कुरा गर्नुभयो। हरेक कारागारहरूमा कैदीबन्दीलाई आफ्नो परिवारसँग सम्पर्क गर्न सजिलो होस् भनेर टेलिफोन सुविधाहरू थपिएको छ। पहिलो कुरा टेलिफोनबाट उहाँहरूले आफ्नो परिवारसँग आवश्यकता अनुसार सम्पर्क गर्न सक्ने अवस्था छ, एउटा कुरा। दोस्रो कुरा, कैदीबन्दीहरूले अब अहिले चाहिँ अलि घर परिवारबाट ल्याइदिने केही उपहारहरू, खानेकुराहरू यो चाहिँ प्रवेश गर्न दिएको छैन। यो केही असुविधाको अवस्था हुनसक्छ। यो चाहिँ यहाँ कैदीबन्दीकै स्वास्थ्य सुरक्षाको लागि हामीले यस्तो गरेको, यो अहिले नियन्त्रण गरेको हौँ। यसमा अन्यथा रूपमा नलिदिन सम्बन्धित सबैलाई चाहिँ म अनुरोध गर्दछु। अर्को कुरा, अब यो हात धुने लगायतका कुरा गर्नुभयो। अब जस्तो सेन्ट्रल जेलमा दिनमा 15-16 ट्याङ्कर पानीले पुग्थ्यो, अहिले 20-35 ट्याङ्कर पानी चाहिँ सप्लाई गरिरहेका छौँ हामी। हरेक ठाउँहरूमा हात धुने पानीको व्यवस्था चाहिँ यो ट्याङ्करहरूको माध्यमबाट पनि सप्लाई गरिराखिएको छ। त्यो सबै हाम्रो त यो पहिलेभन्दा त धेरै सजगता अप्नाइराखेका छौँ हामी। हजुर, भनेपछि यहाँहरूको यो सजगताको बावजुद पनि सङ्क्रमण नहोला भन्न त सकिँदैन, तर यहाँहरूले जुन प्रयास गर्नुभएको छ, जे तयारी गर्नुभएको छ, आइसोलेसन बेडहरूको कुरा पनि गर्नुभयो यहाँले, हामी तयारी अवस्थामा छौँ त्यस्तो सङ्क्रमण भइहाल्यो भनेर भन्नुभयो। कारागारमा रहेका कैदीबन्दीहरू जो अहिले हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ, उहाँहरूलाई हाम्रो नेपाल सरकारले, गृह मन्त्रालयले, कारागार व्यवस्थापन विभागले सङ्क्रमण नफैलियोस् भनेर पर्याप्त रूपमा गृह कार्य गरिरहेको छ, तयारी गरिरहेको छ भनेर हामी विश्वस्त दिलाउन सक्छौँ उहाँहरूलाई? अब हाम्रो आफ्नो क्षमताले भ्याएसम्म हामी गरिराखेका छौँ। मुख्य कुरा त सबै आफै सजग हुने हो, अरूसँग सम्पर्क नहुने, अलिकति मास्क लगाउने, हात धुने, स्वास्थ्य सुरक्षाका उपायहरू अवलम्बन गर्ने, आफै सचेत हुनुपर्ने विषय हो यो। अब नेपाल सरकार, गृह मन्त्रालय, कारागार व्यवस्थापन विभाग लगायतले आफ्नो तर्फबाट यसमा कुनै कसर बाँकी राखेका छैनन्। यो भइरहेको, यहाँले यो सबै तयारी गरिरहेको छु भनिरहँदा स्रोत साधनको पनि कुरा आउँछ, हाम्रा भौतिक संरचनाहरू जुन कारागार कार्यालयहरूको प्रश्न पनि आउँछ। अलिकति खड्केको विषय चाहिँ के हो? यो विषय भइदिए थप यो कोरोना महामारीमा हामी प्रभावकारी ढङ्गले सङ्क्रमण नियन्त्रणको लागि काम गर्न सक्षम हुन्थ्यौँ भन्ने यहाँलाई के लाग्छ? के चाहिँ अलिकति अभाव खड्किएको छ भन्ने लाग्छ? त्यस्तो केही भन्न मिल्छ? अब सबभन्दा पहिले त यो सङ्क्रमणबाट जोगिन आफूले व्यक्तिगत रूपमा सुरक्षाका उपायहरू अवलम्बन गर्नु पर्यो, आफै सचेत हुनु पर्यो, मुख्य कुरो यो हो। दोस्रो कुरा, अब हामीले कतिपय कैदीबन्दीलाई तोकिएको तारिकको दिन अदालतमा लैजानु पर्ने हुन्छ, उपचार गराउने सन्दर्भमा अस्पताल लैजानु पर्ने हुन्छ। यो सबै क्षेत्रबाट हुनुपर्ने सहयोग हुनुपर्ने विषय हो। एक्लै कारागारले मात्रै, सुरक्षाकर्मीले मात्रै यो सबै काम गर्न सक्ने अवस्था त होइन। यो महामारीको अवस्था हो, यो सङ्कटको अवस्था हो। अब हाम्रो मुख्य कुरो त आफै सजग हौँ भन्न चाहन्छु म सबैलाई। आफै सजग हौँ, आफ्नै चाहिँ स्वास्थ्य सुरक्षाका लागि पूर्व सावधानी आफै अपनाऊ, अलिकति मास्क लगाउने, अलिक बाहिरी सम्पर्क कम गर्ने, परिवारहरूलाई चाहिँ त्यसरी आमन्त्रण नगर्ने, अब आवश्यकताभन्दा बढी यो सम्पर्कहरू नगरिदियो भने अलिकति यो कारागार त अब बाहिरी सम्पर्क नहुने नै ठाउँ हो, आइसोलेट नै स्थिति हुन्छ कारागारमा। यो त सङ्क्रमण त्यति फैलि नहाल्नुपर्ने जस्तो लाग्छ हामीलाई। हस्, यहाँलाई यो जानकारीको लागि र यो समयको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो देवर्षी सापकोटा, कारागार व्यवस्थापन विभागका प्रवक्ता हुनुहुन्थ्यो र उहाँले थप जिम्मेवार र जवाफदेही भएर हामीले काम गर्छौँ र हामीले तयारी गरिरहेको छौँ र कोरोना सङ्क्रमण नियन्त्रणको लागि हामीले आवश्यक काम गरिरहेका छौँ भनेर भन्नुभयो। र हुन त उहाँले
जुन भन्नुभएको छ झन्डै 21,000 कैदीबन्दीमा 800 को कोरोना परीक्षण गरिएको छ भन्नुभयो। यो आफै नै कति पर्याप्त हो होइन यो आम दर्शकले पनि छुट्याउने विषय हो। यद्यपि कारागार व्यवस्थापन विभागले अहिले जे तयारी गरिरहेको छु भनेको छ यसलाई हाम्रो पर्याप्त स्रोत साधन अथवा उपलब्ध स्रोत साधनलाई हेर्दाखेरि त्यो एउटा हामी आशातीत रूपमा लिन सक्छौँ अथवा कारागार व्यवस्थापन विभागले केही गरिरहेको छ भनेर भन्न सक्ने अवस्था छ, तर यो पर्याप्त होइन। अझै पनि कारागार व्यवस्थापन विभागले थप सावधानी अपनाउनु आवश्यक छ र हामीले कारागारको विषयलाई किन पनि जोड दिइरहेका छौँ भन्दा कारागारहरूमा त्यहाँ सयौंको सङ्ख्यामा हजारौंको सङ्ख्यामा कैदीबन्दीहरू छन् र एक ठाउँ त्यहाँ कोरोना छिर्यो भने त्यहाँ सबै भएका कैदीबन्दीहरूमा एकैपटक सङ्क्रमण हुने अवस्था रहन सक्छ र त्यो अवस्था आयो भने कैदीबन्दीहरूलाई आइसोलेसन बेडको अभावदेखि उपचार गर्ने ठाउँको अभावसम्मका समस्या हामीले झेल्नुपर्ने हुनसक्छ। त्यसैले पनि कारागारहरूमा कोरोना सङ्क्रमितहरूलाई रोक्ने र सङ्क्रमण फैलिन नदिनको लागि राज्यले थप कारागार व्यवस्थापन विभागले गम्भीरतापूर्वक ध्यान दिएर प्रभावकारी कार्ययोजना बनाएर लाग्नुपर्ने आवश्यकता रहन्छ। सँगसँगै कैदीबन्दी लगायत जो सरकारवालाहरू छन्, सुरक्षा निकायका अधिकारीहरू, दैनिक रूपमा ड्युटीमा खट्ने सुरक्षाकर्मीहरू सबैले आफ्नो ठाउँबाट सावधानी अपनाउनु आवश्यक छ। कार्यक्रम इस्यु अफ द डेमा आज हामी विशेष गरी कारागारमा कोरोना भन्ने विषयमा केन्द्रित रह्यौँ। भोलि पुनः हामी अर्को विषय लिएर उपस्थित हुनेछौँ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।